अनि यहाँतिर के छ भनेपछि हैन यो मैले तपाईलाई भनिसके यो के कसो हो भनेर। अब यहाँ हेर्नुस् है यहाँतिर हैन प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन प्रोबेबिलिटी अफ ए हैन इक्वल टु प्रोबेबिलिटी अफ बी हैन यो भाइस वर्सा हुन्छ है हाम्रो। अब इफ बी सोधेको छ भने हैन बी सोधेको छ भने हैन जस्तै हैन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हैन जस्तै प्रोबेबिलिटी अफ हामीलाई इफ पहिला बी सिचुएसन घटेको छ भने चाहिँ हैन इन्टु के हुन्छ भने ए सिचुएसन हुनलाई बी सिचुएसन हुनै पर्छ। सो ए चाहिँ नि केमा डिपेन्डेन्ट बीमा हुन्छ अनि भाइस वर्सा हुन्छ के भाइस वर्सा के भन्नाले के भन्न खोजेको भने यहाँ म भन्छु है प्रोबेबिलिटी म यहाँ भन्छु प्रोबेबिलिटी अफ हैन जस्तै ए इभेन्ट पहिला भएको छ भने अब हैन अब यहाँ ए थियो ए पहिला भएको छ अब बी चाहिँ नि हैन अब के हुन्छ बी इभेन्ट हुनु पर्यो नि त नि किनभने यहाँ दुईटा सिचुएसन छ नि त ए अनि बी छ। सो बी सिचुएसन हुनलाई चाहिँ नि केमा डिपेन्डेन्ट हुन्छ ए हुनै पर्छ के। सो ए मा डिपेन्डेन्ट हुन्छ सो त्यही यही भएर हैन यहाँतिर यो चाहिँ नि विदाउट रिप्लेसमेन्टको केस चाहिँ नि यस्तो हुन्छ कि है। सो भाइस वर्सा यहाँतिर यही भनेको छ कि है। ए सरी यो चाहिँ नि भाइस वर्सा सरी है यो चाहिँ नि इन्डिपेन्डेन्टको हैन यो चाहिँ नि डिपेन्डेन्टको चाहिँ नि यसरी हुन्छ है। अब यसैलाई के हुन्छ भने यही फर्मुलालाई हामीले कसरी है यो चाहिँ नि के को भयो नि डिपेन्डेन्ट है। अब यही फर्मुलालाई हैन हामीले इन्डिपेन्डेन्टको केसमा हेर्दा चाहिँ नि कस्तो हुन्छ भने हैन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी चाहिँ नि के हुन्छ हाम्रो प्रोबेबिलिटी अफ बी हुन्छ इन्टु अब यो के हुन्छ यहाँ यो जुन छ नि यो यहाँतिर प्रोबेबिलिटी अफ के छ नि यहाँतिर प्रोबेबिलिटी अफ जुन यो छ नि ए डिपेन्डेन्ट अन बी छ नि यो चाहिँ नि के हुन्छ भने चाहिँ इक्वल टु प्रोबेबिलिटी अफ के हुन्छ ए हुन्छ कि हाम्रो यहाँतिर है के को केसमा डिपेन्डेन्टको केसमा के। अब प्रोबेबिलिटी अफ हैन जस्तै हैन अब के छ यहाँतिर अनि भाइस वर्सा हुन्छ है भाइस वर्सा भनेको चाहिँ जस्तै अब यसको साट्टा अब के भयो अब प्रोबेबिलिटी अफ हैन बी डिपेन्डेन्ट अन ए भयो भने के यहाँतिर प्रोबेबिलिटी अफ बी इक्वल हुन्छ के। जस्तै म यहाँ भन्छु यो यहाँतिर युज हुन्छ जस्तै प्रोबेबिलिटी अफ बी पहिला भयो अब ए हुनुपर्छ नि त प्रोबेबिलिटी अफ ए केमा डिपेन्डेन्ट हुन्छ बीमा डिपेन्डेन्ट हुन्छ ए सरी ए चाहिँ नि बीमा जुन डिपेन्डेन्ट हुन्छ नि त्यो चाहिँ नि के इक्वल टु यहाँतिर इन्डिपेन्डेन्टको केसमा चाहिँ नि कस्तो लागु हुन्छ त्यो चाहिँ नि इक्वल टु ए हुन्छ कि हाम्रो यहाँतिर। सो यहाँतिर ए हुन्छ है जुन यो फर्मुलामा नै यो फर्मुला छ नि यो जस्तै यहाँतिर छ नि अब के छ भनेपछि भाइस वर्सा हुन्छ कि यो चाहिँ नि यता भयो। अब यसै अब के अब प्रोबेबिलिटी अफ इभेन्ट ए पहिला भयो हैन भनेपछि इभेन्ट बी चाहिँ नि केमा डिपेन्डेन्ट हुन्छ इभेन्ट बी चाहिँ नि जुन डिपेन्डेन्टमा चाहिँ नि जुन अब हैन बी चाहिँ नि ए इभेन्ट पहिला भयो बी चाहिँ नि एमा डिपेन्ड हुन्थ्यो भने त्यो यहाँतिर के हुन्छ भाइस वर्सा यहाँतिर नि जसरी ए डिपेन्डेन्ट अन बी इक्वल टु प्रोबेबिलिटी अफ ए भएको थियो नि इन्डिपेन्डेन्टको केसमा यहाँतिर नि के हुन्छ भनेपछि प्रोबेबिलिटी अफ हैन के प्रोबेबिलिटी अफ यहाँतिर के हुन्छ जुन प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन ए छ नि त्यो इक्वल टु के हुन्छ बी हुन्छ क्या यहाँतिर है। होप कि तपाईँले बुझ्नु भयो होला है। सो यो यसरी हुन्छ है एन्ड सो अन के जति पनि एबिसिडी जति नै सोध्न सक्छ अनि यहाँतिर हामीले यसरी नै कन्डिसन लगाउँदै इन्टु गर्दै हैन। सो त्यसको हैन क्वेसन कस्तो छ त्यसमा डिपेन्ड गर्छ है त्यसै अनुसार सल्भ गर्ने है। यहाँतिर चाहिँ नि डिपेन्डेन्टमा चाहिँ इन्टु गर्ने एबिसिडी हैन यहाँतिर चाहिँ नि कन्डिसन लाग्दैन है यस्तो कन्डिसन लाग्दैन। अनि डिपेन्डेन्टको केसमा चाहिँ जुन कन्डिसन यो जुन यो फर्मुला छ नि यो फर्मुलामा चाहिँ नि हैन b/a b ए पहिल्यै अक्युर्ड भइसक्यो अनि बी हुनलाई हैन ए पहिला अक्युर्ड हुनुपर्छ ए हुनै पर्छ। सो बी चाहिँ नि केमा एमा डिपेन्ड छ भने यो चाहिँ नि इक्वल टु के हुन्छ इन्डिपेन्डेन्ट केसमा इक्वल टु जस्तै ए बीमा डिपेन्डेन्ट छ भने अब हामीलाई यसमा चाहिँ नि हैन इन्डिपेन्डेन्ट केसमा चाहिँ इक्वल टु ए हुन्छ अनि जुन प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन ए छ नि
सो त्यो बी को फाइन्ड गर्नु छ। सो बी को फाइन्ड गर्नलाई कि ए मा डिपेन्डेन्ट हुन्छ नि त्यो इक्वल टु बी हुन्छ क्या यहाँतिर है। इन्डिपेन्डेन्ट केसमा जुन ए को फाइन्ड गर्नु छ नि त्यो डिपेन्डेन्ट अन बी मा हुन्छ, त्यो इक्वल टु प्रोबेबिलिटी अफ ए हुन्छ क्या यहाँतिर है। सो यही भनेको छ है, यहाँतिर हेर्नुहोस् है, यहाँतिर त्यही भनेको छ जस प्रोबेबिलिटी अफ होइन प्रोबेबिलिटी अफ ए स्ल्यास बी equal to probability of A, probability of B slash A equal to probability of B. So probability of A and B equal to probability of A into probability of B equal or होइन probability of B into probability of A. If any one of this condition is true then all of them are true. यो यहाँतिर यो कन्डिसन दिएछ नि यहाँमा, यसमा के कुनै एउटा कन्डिसन ट्रु भयो भने के सबै यो जति नि यहाँतिर छ नि सबै ट्रु हुन्छ है। यहाँतिर यो कन्डिसन सबै ट्रु हुन्छ। सो फर्मुला यस्तो, फर्मुला नै यस्तै हुन्छ है। यहाँतिर हो कि तपाईँले बुझ्नुभयो होला है। यहाँतिर जस्तै इन्डिपेन्डेन्टमा कस्तो हुन्छ नि दुईवटा डाइस टु अन डाइस आउने, जस्तै एउटा एक्जाम्पल दिन्छु है। जस्तै इन्डिपेन्डेन्टमा के हुन्छ नि टु अन डाइस डाई आउने अनि टेल अन अ कोइन के। इन्डिपेन्डेन्टको एउटा एक्जाम्पल हेरौँ है। अब जस्ट लास्ट एक्जाम्पल हेरौँ है हामी इन्डिपेन्डेन्टमा के। इन्डिपेन्डेन्टमा कस्तो हुन्छ भनेपछि जस्तै होइन अब कोइन छ है, कोइनमा के अब होइन यहाँ के भनेछ टेल आउने प्रोबेबिलिटी कति छ होइन। कोइनमा टस गऱ्यो भने कि त हेड आउँछ कि त टेल आउँछ होइन हेड एकचोटि आउँछ टेल एकचोटि आउँछ होइन है। सो के हुन्छ भनेपछि यहाँतिर टोटल पोसिबल आउटकम्स के छ हाम्रो जुन यो फर्मुला छ नि यो फर्मुलामा युज गर्ने टोटल पोसिबल आउटकम्स कति छ हाम्रो यहाँतिर दुईवटा छ नि त हेड अनि टेल होइन। अनि टोटल फेभरेबल आउटकम्स के छ हाम्रो फेभरेबल आउटकम्स के हेर्नु छ टेल आउने, टेल कति एकचोटि छ नि त नि। सो अब के छ यो इन्डिपेन्डेन्टमा चाहिँ के हुन्छ इन्टु हुन्छ अनि होइन प्रोबेबिलिटी अफ इभेन्ट इक्वल टु टोटल यहाँतिर हेर्नुहोस् है इन्डिपेन्डेन्ट इभेन्टको बारेमा भनिरहेको छु है। इन्डिपेन्डेन्ट इभेन्टमा के हुन्छ भनेपछि यहाँतिर होइन डिपेन्ड हुँदैन कि एकअर्कामा होइन। जस्तै टु अन डाई एन्ड टेल अन कोइन आउने चान्सेस कतिवटा छ है यहाँतिर। यहाँ एन्ड लागेको छ नि त नि, एन्ड लागेपछि मल्टिप्लाई हुन्छ है। अनि यहाँतिर के हुन्छ भने इन्डिपेन्डेन्ट इभेन्टमा होइन विथ रिप्लेसमेन्ट हुन्छ क्या है, विथ रिप्लेसमेन्ट भएको छ क्या। जस्तै यहाँतिर के टेल आउने होइन कोइनमा के टेल आउने चान्सेस कतिवटा छ क्या, टेल आउने चान्सेस कतिवटा छ क्या है फ्लिप गर्दा के है एकचोटि फ्लिप गर्दा टेल आउने चान्सेस कतिवटा हुन्छ। टोटल पोसिबल आउटकम्स कतिवटा छ यहाँ टोटल पोसिबल आउटकम्स कति दुईवटा छ अनि टोटल फेभरेबल आउटकम्स दुईवटामा टेल आउने चान्सेस कतिवटा छ एकचोटि छ नि त नि है। अनि यहाँ हेर्ने अब डाइसको हेर्ने क्या, डाइसकोमा के अब होइन स्याम्पल स्पेस हेर्ने डाइसको के आउँछ है 1 2 3 4 5 6 आएको छ नि त नि है। सो इक्वली 1 चोटि आउने इक्वली चान्सेस छ, 2 एकचोटि आउने इक्वली चान्सेस छ, 3 एकचोटि इक्वली आउने चान्सेस छ, जति 4 आउने चान्सेस छ त्यति 3 आउने चान्सेस छ, 5 6 5 जति आउने चान्सेस छ होइन इक्वली अरू जतिकै है। अरू जेस यहाँतिर जे छ नि अरू भन्नाले नि यहाँतिर जे छ नि यहाँ 6 पनि त्यतिचोटि आउने चान्सेस छ है यहाँतिर। यहाँ जति पनि अब छ नि इक्वली सबै इक्वली आउने चान्सेस छ। सो 1 2 3 4 5 6मा है टोटल 6मा चाहिँ नि होइन टोटल फेभरेबल आउटकम्स कति हो छ। फेभरेबल आउटकम्स भनेको के हो फेभरेबल आउटकम्स भनेको होइन यो इभेन्ट जुन हाम्रो इभेन्ट फाइन्ड गर्नु छ नि त्यो हाम्रो टोटल फेभरेबल आउटकम्स हुन्छ कि है यहाँतिर। अब हाम्रो के हेर्यो भने चाहिँ यहाँतिर 2 अन डाई आउने कति चान्सेस छ हेर्ने, यहाँ 2 कता छ कतिचोटि आएको छ 2 एकचोटि आएछ नि त नि। सो एकचोटि है अनि यहाँ मल्टिप्लाई गर्ने अनि अब हेर्ने यहाँतिर होइन केही कुरा होइन अब होइन यहाँतिर अब होइन केही कुरा अब केही कुरा त्यो भएको छ त मतलब झिकाल्यो अनि फेरि रिप्लेस नगरेको कुरा आएछ त आएको छैन नि त नि है। यो जस्तो छ होइन विथ रिप्लेसमेन्ट भन्नाले होइन विथ रिप्लेसमेन्ट भन्नेको इक्वल टु के हुन्छ भने नझिक्नुको इक्वल हो क्या है। विथ रिप्लेसमेन्ट होइन विथ रिप्लेसमेन्ट इन्डिपेन्डेन्ट भन्नाले नि इन्डिपेन्डेन्ट इभेन्ट भन्नाले नि होइन विथ रिप्लेसमेन्ट हुन्छ क्या। विथ रिप्लेसमेन्ट जब क्वेसनमा तपाईँको विथ रिप्लेसमेन्ट भनेर त्यस्तै के रिलेटेड
जस के यो क्वेसन आउँछ नि त्यो वर्ड के क्वेसन आयो भने तपाईँले यसरी गर्ने विथ रिप्लेसमेन्ट होइन। विथ रिप्लेसमेन्ट भनेको नै के हो भनेपछि होइन, विथ रिप्लेसमेन्ट भनेको नै केही इफेक्ट नपर्नु के, नो इफेक्ट के है। विदाउट रिप्लेसमेन्ट हुन्छ है, इन्डिपेन्डेन्ट विदाउट रिप्लेसमेन्ट है। सरी विथ रिप्लेसमेन्ट भनेपछि मैले यो चाहिँ नि विदाउट रिप्लेसमेन्ट हुन्छ है, इन्डिपेन्डेन्ट इभेन्ट। सो हामीले केही कुरा झिक्यो अनि हाल्यो होइन, अब त्यसमा केही फरक पर्यो परेन होइन। यहाँतिर पनि केही फरक परेछ त परे छैन नि त नि है। सो यहाँतिर के हुन्छ भने इन्डिपेन्डेन्ट इभेन्ट यस्तोलाई भन्छ क्या। सो डाइसमा के थियो 1 2 3 4 5 6वटा डाइस छ, त्यसमा चाहिँ नि 6 अनि त्यो कोइनमा यति हेड टेल आउने टोटल पोसिबल आउटकम छ, त्यसमा टेल आउने एकचोटि अनि डायमन्ड 2 आउने एकचोटि है। यो एकअर्कामा डिपेन्डेन्ट छ त छैन नि त नि है। अब यहाँतिर जस्तै टेल आयो भने यसलाई केही इफेक्ट पार्छ त, डाइसमा केही इफेक्ट पार्छ त पार्दैन नि त। डाइसको नम्बर अब घट्ने बढ्ने केही छ हुन्छ त हुँदैन नि त। अब डाइसमा केही आयो भने यहाँ कोइनकोमा केही इफेक्ट पार्छ त घट्ने बढी हुँदैन नि त नि। सो यस्तोलाई इन्डिपेन्डेन्ट इभेन्ट भन्छ कि। यस्तोलाई हामीले के गर्छ भनेपछि मल्टिप्लाई गर्छ क्या। जस्तै प्रोबेबिलिटी अफ हामीले के फाइन्ड गर भनेछ यहाँतिर प्रोबेबिलिटी अफ होइन, यहाँतिर हेर्ने 2 अन अ डाई के 2 अन अ डाई होइन, 2 अन डाई एन्ड अ टेल अन द कोइन भनेछ नि त। सो यसरी कति आउँछ हाम्रो यहाँतिर हेर्ने 1/2 इन्टु 1/6 है, 2 6 12 1/12 आउँछ है। यसरी आउँछ है, हो कि तपाईँले बुझ्नुभयो होला। अब म यो इन्डिपेन्डेन्टको भयो, म चाहिँ अब डिपेन्डेन्टको होइन, डिपेन्डेन्टको एउटा इक्जाम्पल भन्छु है तपाईँले, यहाँतिर हेर्नुहोस् है। जस्तै यहाँतिर हेर्नुहोस् है, यहाँतिर हेर्दैछ नि यो चाहिँ नि डिपेन्डेन्टको है, डिपेन्डेन्टको एक्जाम्पल दिइरहेको छ है। जुन डिपेन्डेन्ट भनेको यो छ नि, यो डिपेन्डेन्ट होइन विदाउट रिप्लेसमेन्ट हुन्छ है यहाँ डिपेन्डेन्टमा, विदाउट रिप्लेसमेन्ट के। अब क्वेसन कसरी आउँछ हेर्ने, सपोज द्याट वी ड्र 2 कार्ड्स आउट अफ डेक होइन, डेक अफ कार्ड, लेट ए बी द इभेन्ट let A be the event, the first card is an ace, be an event be the event that the card second card is an ace, then होइन हामीलाई यहाँतिर के भनेछ भने यहाँतिर हेर्नुहोस् है, यहाँतिर के भनेछ सपोज वी ड्र 2 कार्ड्स होइन आउट अफ डेक होइन, 2टा कार्ड हामीले निकाल्यो कि। यहाँतिर हेर्नुहोस् है, यो चाहिँ नि होइन इन्डिपेन्डेन्ट हो। अब चाहिँ नि डिपेन्डेन्टको कस्तो आउँछ होइन, डिपेन्डेन्ट विदाउट रिप्लेसमेन्ट होइन, विदाउट रिप्लेसमेन्ट है, विदाउट रिप्लेसमेन्टको कस्तो आउँछ भनेपछि यहाँतिर हेर्ने, डिपेन्डेन्टमा विदाउट रिप्लेसमेन्टको कस्तो आउँछ भनेपछि यहाँतिर के भनेछ, यहाँ हामीले के एउटा कार्ड छ नि तासमा के अब होइन, अब यहाँतिर के साइमल्टेनियस के कार्ड निकाल्यो कि, एउटा कार्ड निकाल्यो है, त्यसको प्रोबेबिलिटी कति आउँछ त्यो गर्यो कि, अनि फेरि अर्को कार्ड निकाल्यो कि त्यसको प्रोबेबिलिटी कति आउँछ, अनि त्यो दुइटैको प्रोबेबिलिटी निकाल भनेछ कि। दुईटा सिचुएसन भएको छ यहाँतिर यो क्वेसनको केसमा है। सो यहाँतिर हेर्ने दुईटा क्वेसन है, प्रोबेबिलिटी है, प्रोबेबिलिटी अफ के को निकाल्नुपर्छ, एस एन्ड एस आउने के, एस अनि एस आउने दुईचोटि निकाल्नु पर्यो नि त नि। अब के गर्ने यसको लागि त अब होइन फर्मुला अब के हुन्छ हाम्रो, यो छ नि मल्टिप्लिकेसनमा डिपेन्डेन्टमा के, यो डिपेन्डेन्टको विदाउट रिप्लेसमेन्टको फर्मुला के हुन्छ यहाँतिर यो हुन्छ नि त नि है। यहाँतिर हेर्नुहोस् यो छ नि यो, सो फर्मुला के हुन्छ प्रोबेबिलिटी अफ होइन ल S1 S2 भनौँ है, प्रोबेबिलिटी अफ के यो फर्मुलाको साटा राख्ने के, प्रोबेबिलिटी अफ S1 इन्टु प्रोबेबिलिटी अफ S2
S2 हुनलाई S1 हुनै पर्छ के है, यहाँ यो क्वेसनमा चाहिँ नि के है। अब हैन अनि के छ भनेपछि S2 चाहिँ नि हैन S1 मा डिपेन्डेन्ट छ के है, S2 लाई S1 ले इफेक्ट पार्छ के। यो मैले तपाईलाई पहिला नै बुझाइसकेको छु है, कसरी इफेक्ट पार्छ यहाँतिर हेर्न सक्नुहुन्छ। जस्तै एस आउने चान्सेस कतिवटा छ यहाँतिर हेर्नु। अब हैन जस्तै एस आउने चान्सेस कतिवटा, एउटा 2 52 वटा कार्ड्स हुन्छ अनि डायमन्ड हार्ट क्लब स्पेड हुन्छ, त्यसमा 1 2 3 4 टोटल कार्ड एस 4 वटा हुन्छ है। अनि 52 वटा कार्डमा हैन पहिलाचोटि निकाल्दा कति चोटि आउँछ, 52 वटा कार्ड छ अनि त्यसमा पहिलाचोटि निकाल्दा कति एस कति चोटि आउँछ, एस 4 चोटि आउने चान्सेस हुन्छ नि त नि है 52 वटा कार्ड्समा। सो 52 वटा कार्ड्समा एस 4 चोटि आउँछ है। अब जुन हामीले यो एउटा जुन एस निकालेको थियो नि, एस निकालेको थियो नि है, एउटा एस निकालेको थियो, अब चान्सेस चाहिँ नि 4 चोटि छ, तर हामीले एउटा एस निकाल्यो, फेरि त्यो एसलाई हैन यो फिर्ता राखेन कि। अब हामीलाई हैन इभेन्ट S1 त इभेन्ट ए भयो, अब इभेन्ट 2 को थाहा पाउनु पर्यो कि। अब हैन इफेक्ट भएको छ कि यहाँतिर हैन प्रोबेबिलिटी अफ S2 चाहिँ नि हैन S1 मा डिपेन्डेन्ट छ के है। S2 लाई हैन S1 ले इफेक्ट गरेछ, S2 हुनलाई S1 हुनै पर्छ भन्न खोजेको छ कि यहाँतिर। यो भने कन्डिसनल हो कि, यहाँ कन्डिसनल दिएछ कि, जुन मैले तपाईलाई कन्डिसनल भनेर बुझाएको थिएँ नि त्यो त्यसमा के हैन यहाँतिर के कन्डिसन राखेछ भने S2 हुनलाई S1 हुनै पर्छ के। सो S1 भइसक्यो। अब हैन अब S2 लाई कसरी इफेक्ट भएको छ हेर्ने है, इफेक्ट भएको छ हैन। यसमा चाहिँ नि अब विदाउट रिप्लेसमेन्ट भनेछ नि त, विदाउट रिप्लेसमेन्ट। अब एउटा कार्ड झिक्यो रिप्लेस गरेन, सो अब कति बच्यो 52 वटा कार्ड्समा हैन 52 वटा कार्ड्समा एउटा माइनस गर्यो कति बच्यो 51 कार्ड्स बच्यो नि त नि है। अनि 4 मा पनि हैन एउटा एस निकाल्यो कति बच्यो 3टा है, सो 3 है। यहाँतिर अब हैन इफेक्ट भयो नि त नि, नम्बरमा इफेक्ट भयो नि त नि, जस्तै नम्बर घटेको छ नि त नि। सो यहाँतिर पहिला 4 थियो अहिले 3 भएको छ, पहिला 52 थियो अहिले 51 भएको छ। सो अब दुईटैको सँगै दुईटै सिचुएसनको हैन सँगै निकाल्नु पर्यो कि, यो जुन डिफ्रेन्ट सिचुएसन छ नि उनीहरूको सँगैको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु पर्यो हामीले। सो यहाँतिर चाहिँ के गर्ने भनेपछि हेर्ने, यहाँतिर मल्टिप्लाई गर्ने क्या है, कतै यहाँ हेर्नु सक्नुहुन्छ है। प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हैन, यसलाई अब हामीले जे पनि लेख्न सक्छ है। प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन A1 इन्टरसेक्सन A2 हैन, प्रोबेबिलिटी अफ ए हैन स्ल्यास प्रोबेबिलिटी अफ A1 A2 स्ल्यास A1 यसरी लेख्न सक्छ है, जसरी नै लेख्न सक्छ है। यहाँतिर अब कति बच्यो यहाँ हेर्ने 52, यसलाई जस्ट मल्टिप्लाई गर्दा हेर्ने यहीँतिर एन्सर यहाँतिर कति दिएछ 0.0045 है। यही यहाँतिर यसरी एन्सर आउँछ है। तपाईले अब यो 0 लाई हटाएर पनि हैन लेख्न, जस्तै 0 लाई हटाए कति 1 2 3 4 1 2 3 4 1 2 3 4 है 1 2 3 1 2 3 4 है। 0 लाई हटायो, जति यो पोइन्टलाई हटाएपछि जति 0 पछाडि छ नि तलतिर त्यति आउँछ, यहाँ पोइन्ट हटाएपछि यहाँ 1 आउँछ, 0 गर्ने 1 2 3 4 है। सो यहाँतिर कति हो 45 डिभाइडेड बाई 1 2 3 4 हैन 10,000 हैन। सो यहाँतिर यसरी छ है, हो कि तपाईले बुझ्नु भएको होला। अब हेर्ने यहाँतिर अब यहाँतिर अब के भन्ने छ भने यस्तै छ है। यहाँतिर इन्डिपेन्डेन्ट
यहाँ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट तपाईँले हो कि बुझ्नु भएको होला नि त नि। यो डिपेन्डेन्ट भने के हो हैन, यो डिपेन्डेन्ट भनेको के हो, यो इन्डिपेन्डेन्ट इभेन्ट भने कस्तो है यहाँतिर। सो यहाँ मल्टिप्लिकेसनमा दुईवटा छ, इन्डिपेन्डेन्ट छ अनि डिपेन्डेन्ट छ है यहाँतिर। हो कि तपाईँले बुझ्नु भएको होला यो है। सो यहाँतिर यस्तो छ। अनि म चाहिँ नि यहाँ क्वेसन गराउँछु अब बिस्तारै क्वेसन गराउँछु। अनि त्यसमा चाहिँ नि हैन हो कि तपाईँले बुझ्नु भएको होला यो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट कस्तो हुन्छ। म अब फेरि एकचोटि छोटकरीमा हुन्छ जुन यो मल्टिप्लिकेसन रुलमा छ नि, मल्टिप्लिकेसनमा रुलमा चाहिँ नि कस्तो हुन्छ नि डिपेन्डेन्ट हैन, एकछिन जस्तै डिपेन्डेन्ट मल्टिप्लिकेसन रुलमा चाहिँ नि के हुन्छ नि प्रोबेबिलिटीको डिपेन्डेन्ट हुन्छ अनि एउटा चाहिँ नि इन्डिपेन्डेन्ट हुन्छ के। यहाँतिर एउटा चाहिँ नि डिपेन्डेन्ट हुन्छ, एउटा चाहिँ नि इन्डिपेन्डेन्ट। डिपेन्डेन्टमा विदाउट रिप्लेसमेन्ट हुन्छ, विदाउट रिप्लेसमेन्टमा कस्तो भनेपछि हैन एउटाले जुन अब पछि जुन इभेन्ट हुन्छ नि त्यसलाई चाहिँ नि हैन अगाडिको इभेन्टले इफेक्ट हुँदै जान्छ के है। इफेक्ट कसरी भएको छ भने यहाँतिर हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईँले भनेको छु नि त नि यो S1 S2 को एक्जाम्पल दिएको छु नि त नि है। यहाँतिर यसरी इफेक्ट भएको छ हैन। अब हैन S1 S2 को एक्जाम्पल दिएको छु, सो त्यसरी नै इफेक्ट भएको छ। अब यहाँतिर के छ भनेपछि हैन इन्डिपेन्डेन्टमा चाहिँ नि के हुन्छ भनेपछि हैन एक अर्कामा इफेक्ट गर्दैन के। इभेन्ट ए इभेन्ट बी, इभेन्ट ए आयो भने बीलाई इफेक्ट गर्दैन, इभेन्ट सी भयो भने ए अनि बीले सीलाई गर्दैन। यहाँ त इफेक्ट गरेछ नि त, यहाँ गर्दैन के है। अनि यहाँतिर के छ भनेपछि हैन जस्तै तपाईँले एक्जाम्पल हेर्नु भएको छ हैन। यहाँतिर रेड बल 3 चोटि आउने चान्सेसको कसरी हेर्ने, यहाँ केही इफेक्ट भएको छैन नि त नि, किनभने यो विथ रिप्लेसमेन्ट एउटा रेड बल निकाल्यो राख्यो, एउटा रेड बल निकाल्यो राख्यो। जस्तै यहाँ 6 7 3 रेड बल थियो, एउटा रेड बल निकाल्यो राख्यो, एउटा रेड बल निकाल्यो राख्यो हैन। हामीले 3टा रेड बल आउने प्रोबेबिलिटी निकाल भनेछ नि त। इभेन्ट ए भयो अनि विथ रिप्लेसमेन्ट गर्यो के, अनि त्यसपछि सेकेन्ड भयो त्यो नि विथ रिप्लेसमेन्ट, थर्ड भयो फेरि विथ रिप्लेसमेन्ट। सो एन्सर चाहिँ नि कति 6/16 × 6/16 × 6/16 आएको छ क्या। यहाँतिर केही नि इफेक्ट भएको छैन है। अब यहाँतिर चाहिँ नि इफेक्ट भएको छ डिपेन्डेन्ट इभेन्टमा, जस्तै 6 7 3 है। टोटल बल कतिवटा छ 16वटा छ नि त नि। अब के छ इभेन्ट यहाँ के भएको छ, इभेन्ट एलाई हैन इभेन्ट बीलाई हैन एले इफेक्ट गरेछ, इभेन्ट सीलाई ए अनि बीले गरेछ क्या। यहाँतिर एबिसी 3टा इभेन्ट भएको छ नि त नि, ए बी सी R1 R2 R3 हैन। सो R1लाई हैन R1लाई के भएको छ भने R1 भयो हैन। R1मा के भयो भने R1 इभेन्ट भयो, त्यसमा केही कुरा जियो अनि त्यसले फिर्ता राखेन के। अब त्यसलाई के रेड बलले फिर्ता राखेन। अब R2लाई इफेक्ट भयो भने त नि केले इफेक्ट गर्यो, R1ले गर्यो। फेरि त्यसमा के भयो भन्दा फेरि निकाल्यो हाल्यो हैन। त्यसमा के भयो फेरि R3 हुनलाई के R1 अनि R2ले इफेक्ट गर्यो के यहाँतिर हैन। इभेन्ट ए भयो अनि फेरि इभेन्ट 2 नट इभेन्ट ए भयो, त्यसमा के नट रिप्लेस भयो के, नट रिप्लेस भयो के। अनि फेरि इभेन्ट भयो नट रिप्लेस, फेरि इभेन्ट भयो नट रिप्लेस के। अब के भयो यहाँतिर इफेक्ट भएको छ नि त नि। 6/16 पहिला यति थियो अनि फेरि एउटा बल झिक्यो हैन, कम्ती भयो हैन, 5 भयो, फेरि एउटा बल झिक्यो फेरि कम्ती भयो 4 भयो, फेरि टोटलमा नि इफेक्ट हुन्छ नि त नि। सो टोटलमा एउटा बल जुन निकालेको थियो नि 15 हुन्छ, फेरि एउटा बल निकालेर सरी यहाँ 15 यहाँ 15 हुन्छ, यहाँ 14 हुन्छ है। यहाँतिर यसरी हुन्छ है। हो कि तपाईँले यो बुझ्नु भयो होला है। अनि अरू त यस्तै छ मैले भनिसक्यो। अनि इन्डिपेन्डेन्टमा यस्तो छ। अनि एडिसन रुलमा चाहिँ नि के छ भनेपछि यहाँतिर म्युचुअली इन्क्लुसिभ हुन्छ अनि म्युचुअली एक्सक्लुसिभ हुन्छ क्या प्रोबेबिलिटीमा। सो यो नि मैले बुझाइसकेको छु, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु है। अनि एडिसनमा यो मल्टिप्लिकेसनमा के हुन्छ भने मल्टिप्लिकेसनमा चाहिँ नि हैन एन्ड युज हुन्छ। एन्ड भनेको दुईटाको निकाल्नु पर्छ कि दुईटा इभेन्ट ए हुन्छ, इभेन्ट बी, इभेन्ट सी, जति पनि इभेन्ट हुन्छ नि त्योहरूको हैन
जति पनि एकपछि एक हुन्छ नि त्यो सबैको फेरि पछि के गर्नु पर्यो भने सँगै के अब भन्नाले जति नि इभेन्ट भएको छ नि सँगै इभेन्ट क्यालकुलेसन गर्नु पर्यो कि उनीहरूको है, त्यस्तो हुन्छ। यहाँतिर चाहिँ नि के छ भनेपछि एडिसनमा चाहिँ नि के भएको छ भने प्रोबेबिलिटी दुईवटा इभेन्ट कि त दुईवटा तिनवटा चारवटा कति नि इभेन्ट दिन सक्छ नि त। सो कि त इभेन्ट ए कि त इभेन्ट बी कि त इभेन्ट सी होइन, यसरी दिन्छ। त्यसमा चाहिँ नि होइन दुईवटा सिचुएसन चाहिँ नि मल्टिप्लिकेसन अनि एडिसन रुलमा चाहिँ नि दुईवटा कि त दुईवटा भन्दा बढी होइन त्यति जति पनि इभेन्ट आउन सक्छ है त्यहाँतिर। तर के हुन्छ भने यहाँतिर जस जुन यो एडिसनमा छ नि त्यसमा चाहिँ नि अर युज हुन्छ। अर युज भनेको कि त त्यो कि त त्यो कि त त्यो होइन, त्यसमा होइन जस तिनीहरूको प्रोबेबिलिटी निकाल्नु पऱ्यो कि जस्तै कि त हेड आउने कि त टेल आउने त्यसको प्रोबेबिलिटी निकाल्नु पऱ्यो होइन। त्यसमा चाहिँ नि प्लस आउँछ कि प्लस आउँछ। अनि त्यसमा एडिसनमा के हुन्छ म्युचुअली इन्क्लुसिभ हुन्छ एउटा म्युचुअली एक्सक्लुसिभ हुन्छ कि म्युचुअली इन्क्लुसिभमा चाहिँ नि कमन हुन्छ म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि कमन हुँदैन है। सो यसरी छ, यसको मैले बुझाइसकेको छु के कसो हुन्छ मैले है। यहाँतिर नि तपाईँलाई जस्ट बुझाएको छु है हल्का भन्नाले पनि जस्ट म्युचुअली एक्सक्लुसिभ म्युचुअली इन्क्लुसिभ कस्तो हुन्छ भनेर जस्ट मैले यहाँ नि भनेको छु तपाईँलाई हल्का भन्नाले पनि जस्ट भनेको छु है। यहाँतिर जस्ट हल्का त भनेको छु है तपाईँलाई जस्ट यहाँतिर जस्ट यसरी हुन्छ है। यो एडिसनको चाहिँ नि एडिसनमा चाहिँ नि यसरी हुन्छ, यो मैले बुझाइसकेको छु तपाईँलाई। सो यसरी चाहिँ मल्टिप्लिकेसनको बस यसरी छ अनि एडिसन रुलको यसरी छ है। होप कि तपाईँले बुझ्नु भएको होला है। थ्याङ्क यू सो मच।